Namaste, music lovers out there. You are tuned into Himalaya Television and this is your favorite show, Music Cafe, where we serve you all the delicious, delicious items of music industry of Nepal. And as I can go through that, I'm going to show you that super bunny alley. Malay support garden in the camera, Gunjan Dai, and the producer Saras Dai is also there supporting me. So, screen on Mamatra Dehipini, I have an entire team to make this show a successful one. Anyways, let's head on with our very first segment, E-News. E-News, I want to take you to Kalika FM Music Award. So, your award ko kura kani garnu pardai chha. This is the 14th award, 14th series, or let's say 14th times yo award bhairheko chha bhane Kalika FM ko 12th anniversary ma chha yo award ayojana garieko thiyo. So, yo award ma bibhinna category ma bibhinna singers, bibhinna musician, bibhinna huncha ni shrastaharle chha award hat parnu bhayo. So, let's go and check out Kalika FM Music Award kasto rahyo. A short report just for you. नेपालमा हामी नेपाली दाजुभाइहरू भएका संसारको सबै ठाउँ घुमि पनि सकेका छौँ. मैले भिजिट 98 8 त लन्डनमा कार्यक्रम गरेँ, जापानमा गरेँ, अमेरिकामा गरेँ, कति गरेँ यो साध्य भनेर साध्य नै हुनु. त्यसैले म चाहिँ के भन्छु भने हाम्रा पुर्खाका सम्पत्तिहरू जगेर्ना गरेर राखेका लोकगीतहरू, लोक संस्कृति, लोकनाचहरू, साहित्य, यी जति चाहिँ हामी सानो देश भए पनि आफ्नो देशको कला साहित्यलाई जगाउनु पर्छ भन्ने चाहिँ मेरो मनको भावना भएको हुनाले सधैँ त्यसको पछि लागिराखेको छु. र अहिलेसम्म मलाई अमर गुरेले एउटा शब्द हिजो भनेको मन पनि लाग्छ, हाम्रा कलाकारहरूमा थोरै खान नपाएर मर्ने पनि धेरै भए, धेरै खाएर माथि गएका पनि धेरै भए, तर तपाईँहरूको आशीर्वादले म चाहिँ जिउँदो छु. यहाँको माया रहोस्, शुभकामना रहोस्. र मैले जाने कुरा चाहिँ नेपालको जनताहरूको लागि र मैले गाएको गीत पनि मेरो आफ्नो लागि पनि होइन, मैले हिजो पनि एउटा कमेन्ट गरेको थिएँ. Alright people, with that I'm taking you to our album launch. Album launch ko kura kani garnu parda hari narhari premi ko sangeet raheko ani Mandeep Tajpuriya ko ekal swar raheko album First Way. So yo album ko promotion kasto rahyo hami jau and let's check it out. Thank you.
well, let's head on with our next segment, that is Song of the Week. Song of the Week, my yes, Paddy, we have very, very talented singer Dipesh. Dipesh ko geet sani nani raheko cha. So, Dipesh Bhattarai ko yo geet rakhte chu hamro Song of the Week ma tapaiharu pani gaera enjoy garnu hola. आँखै को गाजल राम्रो ओठै को लाली राम्रो आँखै को गाजल राम्रो ओठै को लाली राम्रो जुन जस्तो मुहारैमा जुन जस्तो मुहारैमा सांगीतिक क्षेत्रमा मलाई पहिले सानैदेखि बच्चैदेखि इन्ट्रेस्ट थियो अनि स्कुल पढ्दाखेरिदेखि नै म गीत सीत गाउने ओर्ने साथीभाइसँग बस्दा पनि गीत गाउने अनि साथीभाइले सरहरूले सबैजनाले गीत राम्रो छ गाउ गाउ भनेको कारणले गर्दाखेरि इन्ट्रेस्टले नै म आएको थिएँ सपोर्ट गर्ने व्यक्ति भन्नाले धेरैजना छन् अब त्यसरी एकजनालाई मात्रै सपोर्ट गरेर यहाँसम्म आइपुग्दैन थिएँ होला सायद म गीत अब सुरुदेखि नै कम्पोजदेखि लिरिक्सदेखि लिएर अब एरेन्जदेखि लिएर डिरेक्सनदेखि लिएर सबैजनाले सबै ठाउँबाट मलाई सहयोग गर्नुभएको छ घर परिवारबाट पनि सहयोग आएको छ सबैजनाले मलाई सहयोग गरेर यहाँसम्म आइपुगेको सानी नानी भन्ने गीत चाहिँ मैले खासमा यो गीत राजन तिमल सिन्हा दाईको कम्पोज थियो अनि राजन तिमल सिन्हा दाईसँग म भेटघाट हुने क्रममा मैले एउटा भाइबाट मार्फत उहाँलाई चिनेँ त्यस पछाडि उहाँको गीतहरू पहिलाको गीतहरू पनि सुनिरहेको थिएँ मैले अनि त्यस पछाडि दाईले एक दिन भेट गर्दाखेरि तिम्रो स्वर राम्रो छ एउटा गीत गरौँ न त मिलेर दाजुभाइ भन्नुभयो अनि हुन्छ दाई तपाईँले कुनै गीत सुट मलाई सुटेबल हुन्छ जस्तो लाग्छ भने त्यतिखेर मलाई आएर भन्नु अनि म यसो सुनेर अनि भन्छु भनेर भनेको थिएँ अनि दाईले यो गीत मलाई सानी नानी जब सुनाउनु भयो फर्स्टचोटि मैले दुई चार लाइन सुन्ने बित्तिकै मलाई एकदमै मन परेर दाई यो गीत त मै गर्नु पऱ्यो अरूलाई नदिनु है यो गीत भनेर सुनाएँ दाईले चाहिँ खासमा मलाई यो गीत कस्तो छ यो कम्पोज भर्खर गरेको छु मैले कम्प्लिट पनि छैन आधी मात्रै छ कस्तो लाग्छ तिमीलाई सुन भनेर भन्नुभएको थियो अनि त्यति पनि मैले आफै गर्छु दाई यो मिलेर गरौँ बरु दाजुभाइ अनि मलाई यहाँ म्युजिक फिल्डमा फर्स्ट पाइला चाल्नको लागि तपाईँकै गीतबाट सुरुवात गर्छु भनेर त्यसरी आएको थियो यो गीत एरेन्जमा हामीले मोहित दाईको रियल टाइम स्टुडियोमा गएर मोहित मुनाल दाईकोमा गयौँ अनि त्यस पछाडि अनि त्यहाँ एरेन्ज गर्न दिँदाखेरि अनि एरेन्ज भएर जो हाम्रो लगभग कम्प्लिट भइसकेको थियो एरेन्ज अनि त्यस पछाडि लिरिक्स अनि यो अब लिरिक्स कम्प्लिट नै भएको थिएन त्यतिखेरसम्म पनि गीत अब पहिल्यै मन परेर काम एकदम चाँडो चाँडो भइहाल्यो अनि लिरिक्स चाहिँ लास्टमा राजन दाईले र मैले राजन दाईले आदि लेख्नुभएको थियो अगाडिको दुईवटा स्थायी र अन्तरा अनि लास्टको अन्तरा चाहिँ म आफैले अनि यसो कोर्दै जाँदाखेरि बनेर अनि राम्रो लागेर अनि त्यस पछाडि तयार भएको गीत सिङ्गल ट्र्याक मात्रै हो तर बिस्तारै मैले गीतहरू रेकर्ड भइरहेछ दुई तिनवटा गीतहरू रेकर्ड भइरहेछ तर मैले एल्बम चाहिँ निकालेको छैन पछि म लास्टमा चाहिँ दुई चारवटा वाइज भइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ एल्बम नै गर्छु म आफै एल्बम अब लगभग मेरो एक वर्षभित्रमा म एल्बम निकाल्छु हाम्रो अडियो बनेको लगभग तपाईँको अराउन्ड फाइभ सिक्स मन्थ्स पछाडि चाहिँ अनिखेर मेरो भिडियो कुरा चाहिँ पहिलेदेखि भइरहेको थियो तर अब बिवर पोखरेल दाईसँग गरेको मैले भिडियो डिरेक्सन अनि उहाँ चाहिँ अब एकदमै आफ्नो सेड्युल नमिलेर नमिलेको कारणले गर्दाखेरि त्यो अब लम्बियो टाइम लिमिट लम्बियो हाम्रो अनि पाँच छ महिना पछाडि चाहिँ अनि भिडियो हामीले सुटिङ गऱ्यौँ गीत चाहिँ एकदमै सबैले मन पराउनु भएको छ मेरो घर चाहिँ खासमा पूर्व हो उता सुनसरी हो अनि म अस्ति दसैँको बेलामा दसैँ मनाउनलाई गएको बेलामा मैले त्यहाँ आफ्नो गाउँमा पनि सबैजनाले ठुलोदेखि सानादेखि बच्चादेखि लिएर बुढाहरू केटाकेटी सबैजनाले उहाँलाई एकदमै मन पराएर सबैजनाले मलाई एकदम राम्रो गीत छ बाबु यस्तै गीत निकाल्नु अबदेखि सबैलाई सुट हुने खालको गीत गरेको छौ भन्नुभयो अब अहिलेसम्म जो सानी नानी गीत ज जसले सुन्नुभएको छ जसको कानमा पुगेको छ उहाँहरूले कसैले पनि एउटा पनि नेगेटिभ कमेन्ट्स दिनुभएको छैन हुन त नेगेटिभ कमेन्ट्स आएन भने गीत राम्रो भएन भने जस्तो पनि हुन्छ हुन चाहिँ तर जो मलाई अहिलेसम्म नेगेटिभ कमेन्ट आएको छैन धेरैजनाले एकदमै माया गर्नुभएको छ सबैजनाले गीत बजारमा असार 13 गते मैले रिलिज गरेको थिएँ त्यस पछाडि अहिलेसम्म दसैँ सकेसम्म पनि मान्छेहरूले मलाई सबैजनाले राम्रो छ गीत भनेर कमेन्टहरू दिइरहनु भएको छ सबैजनाले एकदमै सहयोग गर्नुभएको छ अब म अरू आगामी दिनमा अरू अरू गीत यस्तै यस्तै गीत निकाल्नेछु अनि मलाई अझै पनि सहयोग गरिदिनुहोस् तपाईँहरूको साथको खाँचो छ भन्न चाहन्छु people with that it's time for a short and sweet commercial break I'm going to be back with lots more to give it to you so stay tuned